आदरणीय दर्शकवृन्दहरू, हार्दिक अभिवादन। आज हामी यस युट्युब च्यानलमा नेपालको कृषि क्षेत्रमा देखा परेका समस्याहरू र त्यसको समाधानको उपायको बारेमा केन्द्रित हुनेछौँ। नेपाललाई समृद्धिको दिशातर्फ हिँडाउन नेपालको कृषि क्षेत्रको विकास गर्नुपर्छ, यसको उत्पादकत्व बढाउनुपर्छ भन्ने कुरामा सबै राजनीतिक पार्टीहरू र विज्ञहरूको पनि समान धारणा रहेको पाइन्छ। तर नेपालको कृषिले कृषकहरूको जीवन निर्वाह समेत गर्न पुग्ने गरी आम्दानी दिइरहेको छैन र रोजगारीको गन्तव्यको रूपमा नेपाल कृषि अहिले अत्यन्त अनाकर्षक क्षेत्र बनेको छ र कृषकहरू यसबाट विकसित हुने र खाडीका मुलुकहरूमा सस्तो मूल्यमा श्रम बेच्न बाध्य भइरहेका छन्। यसै सन्दर्भमा हामीले नेपालको कृषिका समस्याहरू के हुन् र यसका समाधानका उपायहरू के हुन सक्छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। नेपालमा 2007 सालको क्रान्तिको आसपासबाट नै भूस्वामित्वको प्रश्न नै नेपालको कृषिको मुख्य अवरोधक हो। भूस्वामित्वको प्रश्नलाई हल गर्दा बित्तिकै नेपालको कृषिको समस्या समाधान हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चाहरू भएका छन्। सर्वप्रथम नेपाली काङ्ग्रेसले 2007 सालको क्रान्तिमा जसको जोत उसको पोतको नारा अगाडि सारेको थियो र जमिनको स्वामित्व वास्तविक किसानहरूको हातमा हस्तान्तरण गर्ने बाचा गरेको थियो। तर 7 सालको क्रान्ति पछाडि पनि त्यस्तो हुन सकेन। 2015 सालमा निर्वाचित भएको नेपाली काङ्ग्रेसको सरकारले राजा रजौटा उन्मूलनको घोषणा गर्यो। तत्पश्चात 2021 सालमा राजा महेन्द्रले 25 बिघा जग्गाको हदबन्दी कायम गर्दै भूमि सुधार घोषणा गरे। त्यो भूमि सुधारले जग्गामा रहेको जमिनदारहरूको होल्डिङलाई टुकार्यो र जमिनको खण्डीकरण गर्यो, जसको परिणामस्वरूप प्रत्यक्ष वा परोक्ष ढङ्गले किसानहरूको हातमा केही जमिन पुग्यो र नेपालमा धनी किसान, मध्यमवर्गीय किसान, गरिब किसानका विभिन्न वर्गहरू उत्पन्न हुने परिस्थिति 2021 सालको भूमि सुधारले गर्यो। यद्यपि जमिनमाथि कुनै पनि प्रकारको पहुँच नभएका गरिब, सुकुम्बासी र दलितहरूको ठुलो सङ्ख्या अहिले पनि नेपालमा छँदैछ। उनीहरू कृषिमै आश्रित भएर पनि उनीहरूसँग कृषि गर्नको लागि आफ्नो जमिन छैन र यस प्रकारको बाध्यताबाट नेपाल गुज्रिरहेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूले पनि भूमि सुधारका कुराहरू गर्दछन्। त्यस्तो भूमि सुधार सम्बन्धी दृष्टिकोण मुख्य रूपमा रुसमा गरिएको भूमि सुधार सम्बन्धी दृष्टिकोणबाट प्रभावित छ। त्यसमा जमिनको जुन स्वामित्व हो, जमिनको स्वामित्व कुलीन परिवारको हातबाट जमिनदार परिवारको हातबाट खोसेर किसानहरूलाई वितरण गरिन्छ, किसानहरूको नाममा जमिन राखिन्छ। त्यस प्रकारको प्रणालीको आधारमा नेपालको भूस्वामित्वको रिडिस्ट्रिब्युसन गर्नुपर्छ, पुनर्वितरण गर्नुपर्छ भन्ने खालको धारणा नेपालका कम्युनिस्ट पार्टीहरूमा देखिन्छ। तर पनि किसानहरूको समस्या आधारभूत रूपमा समाधान भएको छैन। 2021 सालको भूमि सुधारले जुन प्रकारले जमिनको खण्डीकरण गर्यो, त्यसको परिणामस्वरूप एकातिर जमिनदारहरूले पनि कृषिमा लगानी गर्दा त्यस्तो फाइदा नआउने र किसानहरूले पनि त्यसमा लगानी गर्न नसक्ने, अधैया बटैया लगायतका विभिन्न शर्तहरूमा चलेका कृषिमा त्यसबाट आउने फाइदाले न त जमिनदार वर्गको न त किसान वर्गको जीवन स्तर राम्रोसँग चल्न सक्ने परिस्थिति जुन सिर्जना भयो, यस कारणले गर्दा जमिन किसानहरूको प्राथमिक आकर्षणको विषय रहेन। पहिले गैर कृषि क्षेत्रमा रोजगारीका अवसरहरू एकदमै कम हुँदा कृषिमा बाध्यताको रूपमा मान्छेहरू कृषिमा आश्रित रहेका थिए भने अहिले चाहिँ वैदेशिक रोजगार
का नयाँ नयाँ गन्तव्यहरू खुल्दै जानु र सहरी क्षेत्रमा गैर कृषि क्षेत्रमा पनि काम पाइने सम्भावना बढ्दै जानुको कारणले किसानहरू कृषि पेसाबाट विकसित भएका छन् र कृषिमा काम गर्ने श्रमिकहरू पाइन छोडेको छ। र अहिले पछिल्लो परिदृश्य के देखिएको छ भने ग्रामीण क्षेत्रका खेतहरू र बारीहरू बाँझा भएका छन्। सहरी क्षेत्रको आसपासका जमिनलाई दलाल व्यापारतर्फ लगिएको छ। जमिनको खण्डीकरण गर्ने, प्लटिङ गर्ने र त्यसलाई बिक्री गर्ने एउटा माध्यम बनाइएको छ र जमिनको कृषियोग्य जमिनको समेत एकदमै ठुलो मात्रामा नष्ट गरिने र त्यसको ठाउँमा सहरहरू बसाउने खालका प्रयत्नहरू भएका छन्। र यसरी जमिनमा एकैसाथ दलालीकरण र अर्कोतिर जमिन जुन कृषियोग्य जमिन छ ग्रामीण क्षेत्रमा त्यहाँ पनि कृषियोग्य जमिन धेरै यसो बाँझो रहने परिस्थिति सिर्जना भएको छ र यसरी कृषिको उत्पादकत्व, कृषिकोबाट हुने उत्पादन पछि झन् घट्दै गएको छ। र नेपाल अहिले खाद्य सुरक्षाको दृष्टिकोणले अत्यन्त असुरक्षित देशमा पर्छ। नेपालले अहिले अरबौंको खाद्यान्न अन्य देशहरूबाट आयात गर्छ। यद्यपि नेपाललाई कृषि प्रधान देश भनेर भनिन्छ। अब यसका कारणहरू के हुन् भन्दा हामीले पहिले नै भन्यौं, एकातर्फ 2021 सालको भूमि सुधारले लामो समयसम्म आउँदा जमिनलाई एकदमै खण्डीकरण गर्यो। सुरुमा 25 बिघा र 3 बिघा घरबास इत्यादि गरेर 28 बिघासम्म जमिन राख्न पाउने जुन प्रावधान थियो, पछि पैतृक सम्पत्तिको रूपमा त्यो सम्पत्ति खण्डीकरण हुँदै जाँदा अहिले मान्छेहरूसँग एकदमै कम 5-6 कट्ठा 8-10 कट्ठाको प्लटहरू छ र त्यस्तो प्लटमा मेकानाइज्ड खालको कृषि गर्न सम्भव हुँदैन। कृषि प्रविधिको प्रयोग गर्न सम्भव हुँदैन। ट्र्याक्टरहरूले जोत्ने, प्लान्टिङ मेसिनहरू प्रयोग गरेर रोप्ने र हार्भेस्टिङ मेसिनहरू प्रयोग गरेर बाली भित्र्याउने कामहरू सम्भव हुँदैन। त्यसै पनि नेपालको जुन भौगोलिक विकटता छ यसको कारणले नेपालको तराई प्रदेशमा, नेपालको भित्री मधेसमा र पहाडका केही बेसीहरूमा मात्रै ठिक तरिकाले कृषि गर्न सकिन्छ, खेती गर्न सकिन्छ। नेपालको टोटल जमिनको 70% जमिन मात्र कृषियोग्य छ। त्यो जमिन पनि अत्यधिक खण्डीकरण भएको हुनाले त्यो खण्डीकरण भएको जमिनमा प्रविधिको प्रयोग गरेर कृषि गर्न सकिने सम्भावना छैन र फलस्वरूप मान्छेहरू कृषिबाट विकसित हुँदै गएका छन्। दोस्रो कुरा, जुन मैयानी हकको व्यवस्था पञ्चायती पालामा गरिएको थियो त्यो मैयानी हकको व्यवस्थाले गर्दा लामो समयसम्म जमिनदार र किसानहरूको बीचको सङ्घर्षमा जमिनमाथिको द्वैत स्वामित्व कायम भयो र त्यो द्वैत स्वामित्वको कारणले उत्पन्न भएको सङ्घर्षले लामो समयसम्म कृषिको बारेमा नयाँ ढङ्गले सोच्ने अवस्थाको सिर्जना हुन सकेन। अहिले आएर भूमिमाथिको द्वैत स्वामित्वको अन्त्य गरेर किसानहरूलाई भूमिमाथिको अधिकारबाट पूर्णतः वञ्चित पारिएको छ र वास्तविक किसानहरू जमिनको मालिक बन्न सक्ने खालको व्यवस्था जुन नेपालमा 2007 सालको क्रान्तिदेखि लिएर माओवादी जनयुद्धसम्म पनि अगाडि सारिएको छ त्यो पुरा हुन सक्ने अवस्था देखिएको छैन। नेकपा माओवादीको पालामा, जनयुद्धको पालामा कैयौं जमिनहरू, जमिनदारका जमिनहरू कब्जा गरिएको थियो। ती जमिनहरू पछि शान्ति सम्झौतापछि कति जमिनदारलाई फिर्ता गरियो र त्यसरी फिर्ता गर्दा कतिपय जमिनहरूलाई प्लटिङ गरेर खण्डीकरण गरेर बेच्ने काम भयो र अहिले ठुलो ल्यान्ड होल्डिङको रूपमा जमिनदारहरूले पनि जमिन राखेको अवस्था देखिन्न र जमिन एकदमै टुक्रिएर गएको छ। जमिनलाई बेचेर बिक्री गरेर जमिनदार वर्गहरू सहरतिर स्थानान्तरित भएको अवस्था पनि देखिन्छ। यस प्रकारको कृषिको समस्याको कारणको रूपमा एकातिर खण्डीकरण, अर्कोतिर वास्तविक किसानको हातमा जमिनको स्वामित्व नहुनु, जमिनमा लामो समयसम्म कायम रहेको द्वैत स्वामित्वको स्थिति र कृषिको लागि आवश्यक हुने मल, बिउ, बिजन इत्यादिको व्यवस्था नहुनु
जस्ता कारणले हाम्रो कृषिको उत्पादन घट्दै गइरहेको छ र नेपालको कृषिले नेपालीलाई खान लाउन पुग्ने अवस्था छैन। नेपालमा पञ्चायत कालभरि झन्डै 1990 सम्म पनि रासायनिक मलहरूमा अनुदान दिने प्रक्रियाको सुरुवात गरिएको थियो। कृषि सामग्री कम्पनी लिमिटेड स्थापना गरेर कृषिलाई चाहिने औजारहरू स्थापना गर्ने खालको एउटा कारखाना रुसले बनाइदिएको थियो र 1990 पछाडि जब हामी नवोदारीकरणका अर्थनीतिहरूलाई अपनायौँ, विश्व बैंक, एसियाली विकास बैंक लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूको शर्तमा आधारित भएर हामीले कृषिमा रहेको अनुदानलाई घटाउँदै गयौँ र अहिले कृषिको उत्पादनमा जुन लागत लाग्छ त्यो उत्पादनको तुलनामा अत्यधिक लागतको कारणले गर्दा वास्तविक किसानहरू घाटामा जाने अवस्थामा छन्। विभिन्न ठुल्ठुला फर्महरूलाई, दर्ता भएका फर्महरूलाई अनुदान दिने चलन भए पनि त्यस्तो अनुदान पहुँचवालाकै गोजीमा गएको हामीले देखेका छौँ र त्यस्तो अनुदानले कृषि क्षेत्रलाई सहयोग गरेको छ भन्न सकिने अवस्था नेपालमा छैन। नेपालको कृषिको यो अवस्थाबाट यसलाई सुधार गर्नको लागि के गर्न सकिन्छ त? अब हामी यसको बारेमा चर्चा गरौँ। नेपालमा कृषिको लागि सामन्तहरूको हातमा रहेको जमिनलाई किसानलाई बाँड्नुपर्छ भन्ने एउटा अवधारणाको आधारमा नेपालमा लामो समयसम्म राजनीति भयो। तर अहिले आउँदा हामीले के देख्छौँ भने जसलाई सामन्त वा जमिनदार भनिन्छ उनीहरूको हातमा पनि धेरै ठुलो जमिन छैन। रुसमा जुन प्रकारले भूमि सुधार गरिएको थियो त्यहाँका केही जातीय समुदायहरू जोसँग ठुलो ठुलो जमिनहरू थियो त्यो जमिन किसानहरूलाई वितरण गरिएको थियो र किसानहरूलाई पनि ठुलो ठुलो जमिन स्टेटको रूपमा, ठुलो एरियाको रूपमा वितरण गरिएको थियो जहाँ उनीहरूले आधुनिक प्रविधिको प्रयोग गरेर ठुलो ठुलो मात्रामा फर्महरू स्थापना गर्न सक्थे, कृषि गर्न सक्थे। यस्तो प्रकारले जमिनको आकार, रसिया एउटा ठुलो देश भएको हुनाले रसियामा कृषियोग्य जमिन पनि प्रशस्त भएको हुनाले किसानहरूले प्रशस्त मात्रामा जमिन प्राप्त गर्न सकेका थिए र त्यो भूमि सुधारले रुसमा उत्पादकत्व बढेको थियो। त्यही भूमि सुधारको मोडल नेपालमा पनि लागू गर्नुपर्छ भन्ने खालको जुन धारणा अगाडि सारियो त्यो धारणा नेपालको सन्दर्भमा फिट हुन सक्दैन थियो, किनभने नेपालमा ल्यान्ड होल्डिङको जुन अवस्था छ त्यो अवस्था 2021 सालको भूमि सुधारले निकै टुक्रिएको थियो। 2021 सालभन्दा अगाडिको कुरा गर्ने हो भने अलग परिस्थिति थियो। तराईको जग्गाहरू विभिन्न पहुँचवाला परिवारलाई जागिरको नाममा, बिर्ताको नाममा, गुठीको नाममा राखिएको थियो र त्यसबेला भूमि सुधारको कुरा सान्दर्भिक हुन्थ्यो भने आज आएर जुन 2021 सालको भूमि सुधार आयो त्यो भूमि सुधार आइसकेपछि त्यसले जमिनलाई जुन प्रकारले खण्डीकरण गर्यो त्यो खण्डीकरण भइरहेको जमिनलाई फेरि खोसेर पुनर्वितरण गर्न सम्भव हुने प्रकारको परिस्थिति देखा परेन र अर्कोतिर नेपालमा कृषियोग्य जमिन एकदमै कम हुनुको कारणले पनि यसमा समस्या उत्पन्न हुन गयो। त्यसकारण रसियन मोडलको भूमि सुधार नेपालमा जस्ताको तस्तै लागू हुन्छ भन्ने कुरा होइन। चीनको सन्दर्भमा पनि चीनमा पनि प्रशस्त मात्रामा जमिनहरू थियो र माओ जेदुङले क्रान्ति गरिसकेपछि जुन एउटा अवधारणा ल्याए त्यहाँका कृषकहरूलाई उनले विभिन्न भागमा विभाजन गरे। भूस्वामित्व नभएका गरिब किसानहरू, धनी किसानहरू, मध्यम किसानहरू र जमिनदारको रूपमा उनले त्यहाँका जमिन माथिको स्वामित्वको आधारमा एउटा वर्गीकरण गरेका थिए र माओ सेतुङले कस्तो प्रकारको नीति चीनमा ल्याएका थिए भने गरिब किसानहरू, मध्यम किसानहरू, धनी किसानलाई त्यति आक्रमण नगर्ने, जमिनदार वर्गलाई मात्र आक्रमण गर्ने भन्ने खालको उनको नीति थियो र जमिनदार वर्गलाई आक्रमण गरेर जमिनदारहरूसँग भएको जमिनलाई खोसेर किसानहरूलाई वितरण गरिएको थियो। पछि कम्युनिस्ट सत्ता आएपछि त्यसलाई मान्यता प्रदान गरियो र कैयौँ जमिनदारहरूको त्यस प्रक्रियामा हत्या पनि भयो। पश्चिमाहरूले त्यो हत्या लाखौंको सङ्ख्यामा भएको बताउँछन् भने
चिनिया पक्षले त्यतिका हत्या भएको स्वीकार गर्दैन, केही मात्रै हत्या भएको कुरा उसले बताउँछ। र त्यसरी जमिनदार वर्गहरूलाई मुख्य रूपमा एक्लाएर तिनीहरूको जमिनलाई किसानहरूमा वितरण गर्ने नीति चिनमा माओ सेतुङले कम्युनिस्ट क्रान्तिको कालमा लिएका थिए। पछि ती जमिनदारहरू भागेर ताइवान गए र ताइवानमा उनीहरूले आफ्नो राज्य पश्चिमाहरूको सहायतामा खडा गरे। यो कुरा चीनको किसान आन्दोलनको इतिहासबाट हामीले थाहा पाउँछौँ। विभिन्न ठाउँहरूमा त्यहाँ किसान आन्दोलनहरू भएका थिए। अमेरिकामा कृषि ठुला ठुला फर्महरू स्थापना गरेका किसानहरूले गर्छन् र ठुलो एरियामा ठुलो क्षेत्रफलमा खेतीपाती गरिन्छ। अमेरिकामा गृहयुद्ध पछाडि कालाहरूको जुन आन्दोलन भयो, ब्ल्याकहरूलाई उनीहरू काला जातका मान्छेहरू दास प्रथाबाट मुक्त भइसकेपछि जमिनको होल्डिङको माग ठुलो रूपमा उठेको थियो र पछि अमेरिकाले एउटा काला परिवारलाई 40 एकड जमिनको दरले वितरण गरेको थियो र कालाहरूको हातमा केही जमिन अमेरिकामा पुग्न गएको थियो। त्यसदेखि बाहेक मुख्य रूपले त्यहाँ जमिन ठुला जमिनदारहरूको, सेता गोरा जमिनदारहरूको हातमा थियो र ती अहिले चाहिँ आउँदा के छ भने अमेरिकामा धेरैजसो मान्छेहरू गैर कृषि क्षेत्रमा, औद्योगिक र सेवा क्षेत्रमा स्थानान्तरण भइसकेको हुनाले केही फर्महरूले, किसानहरूले ठुल्ठुला फर्महरू खोलेर खेतीपाती गर्ने कामहरू त्यहाँ गर्छन्। त्यो अमेरिकन मोडल हो। बेलायतको कृषि क्रान्ति पनि चक्लाबन्दीबाट सुरु भएको थियो र त्यो चक्लाबन्दी गरिएका प्लटहरू वितरण गरेर त्यहाँ भएको जगेडा श्रम शक्तिलाई निकालेर औद्योगिक क्षेत्रमा स्थानान्तरण गरिएको थियो। यी चाहिँ विश्वका ठुला ठुला देशहरू जहाँ जमिनको आकार तुलनात्मक रूपले ठुलो थियो त्यहाँ गरिएका भूविस्तारका अनुभवहरू हुन्। नेपाल जस्तो कृषियोग्य जमिन एकदमै कम भएको देशमा त्यस्तो प्रकारको अनुभवबाट पाठ सेक्ने ठाउँ धेरै रहँदैन र हाम्रो जस्तो देशले अपनाउनु पर्ने मोडल भनेको इजरायलको जस्तो मोडल हो। इजरायलमा जमिन कम भएको हुनाले, इजरायल एउटा सानो देश भएको हुनाले त्यहाँ जमिन कम थियो र जमिनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा उनीहरूले 1960 मा एउटा बेसिक ल अफ एग्रिकल्चर भनेर कृषिको एउटा साधारण कानुन र एउटा विशेष कानुन ल्याए र त्यो कानुनमा उनीहरूले के व्यवस्था गरे भने इजरायलको जमिन सरकारी जमिन मानिनेछ। सरकारी जमिन हेर्नको लागि एउटा कम्पनी, सरकारी कम्पनी स्थापना गरिनेछ र जति पनि जमिन किसानहरूले खेती गर्नका लागि लाग्नेछन् त्यो लामो समयका लागि लिज दिए जस्तो हुनेछ। कुनै पनि मान्छेको त्यसमा स्वामित्व एउटा ल्यान्ड ओनरसिपको रूपमा, जमिनको मालिकको रूपमा स्वामित्व कायम हुने होइन कि लिज होल्डरको रूपमा, लिजीको रूपमा त्यो उनीहरूको स्वामित्व कायम हुनेछ। त्यस्तो जमिन लिजमा दिएका जस्ता शर्तहरू त्यसमा लागू हुनेछन् र यदि कुनै मान्छेले त्यो जमिनमा खेती गरेन, जमिन जुन प्रयोजनको लागि लिजमा लिएको त्यो प्रयोजनमा प्रयोग गरेन भने त्यसलाई त्यो ट्रस्टले, सरकारी कम्पनीले फेरि फिर्ता पनि लिन सक्ने खालको अधिकारहरू त्यहाँ राखिएको थियो र त्यस्तो प्रकारको लङ टर्म लिज, लामो समयको लागि लिजमा दिने सिस्टम, झन्डै एकपटक रिन्यू गरेपछि 2 टर्मको लागि, 2टा अवधिको लागि लिज दिँदाखेरि झन्डै 49 वर्षको लिज हुन जाने किसिमको सिस्टम इजरायली कानुनमा अपनाइएको छ। र त्यसले गर्दा के भएको छ भने जुन मान्छे वास्तविक किसान हो, जसलाई खेतीपाती गर्न मनपर्छ अथवा कसैलाई औद्योगिक प्रयोजनको लागि पनि जमिनहरू चाहिन सक्छ, जुन प्रयोजनको लागि जमिन चाहिए पनि उसले आफ्नो आवश्यकता अनुसार जमिन सरकारबाट लिन सक्छ। यस्तो प्रकारको इजरायलको प्रणाली हाम्रो जस्तो देशमा अपनाउन सकिन्छ किनभने खेतीयोग्य जमिन कम छ र वास्तविक किसानले मात्रै त्यो जमिनको उपभोग गरोस् भन्ने दृष्टिकोण हामीले राख्छौँ भने गैर कृषि क्षेत्रका मानिसहरूलाई बस्नका लागि आवासको व्यवस्था सरकारले गर्ने र फ्ल्याटहरू बनाएर त्यो किन्ने प्रकारको प्रणाली लागू गर्ने, सर्वप्रथम जमिनलाई ल्यान्ड युज पोलिसीको आधारमा, भू उपयोग नीतिको आधारमा छुट्याउने,
कृषियोग्य जमिनलाई खण्डीकरण गर्न नदिने, कृषियोग्य जमिन मूल रूपमा सरकारको मातहतमा हुने र सरकारबाट प्रक्रिया पुरा गरेर लिजमा लिएर खेती गर्ने सिस्टम यदि अपनाइयो भने वास्तविक किसानहरूले आफ्नो जमिनमा आफूले प्राप्त गरेको जमिनमा खेती गर्न सक्छन् र उनीहरूलाई जमिनदारसँग भर पर्नुपर्ने अधिया बटिया लगायतका विभिन्न शर्तहरूमा डुब्नुपर्ने अवस्था रहन्न। यसरी इजरायलको मोडलमा हामी जानुपर्छ र इजरायलको मोडलबाट जाँदाखेरि हामीले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने त्यसरी राज्यको नाममा जमिन राख्दाखेरि त्यहाँ ब्युरोक्रेसी हावी हुन्छ। इजरायलमा ब्युरोक्रेसीले अनावश्यक झन्झटहरू खडा गर्ने र किसानहरूलाई जमिन लिजमा लिने प्रक्रिया एकदमै असजिलो भयो भनेर 2009 सालमा फेरि कानुनमा संशोधन गरेर ल्यान्ड ओनरसिपलाई फेरि निजीकरण गर्ने, प्राइभेट व्यक्तिहरूको हातमा दिने खालको एउटा कानुन त्यहाँ ल्याइएको छ। त्यसको जनमानसबाट अत्यधिक ठुलो आलोचना भएको हुनाले यो फेरि केही आसेपासे मान्छेहरूलाई, सत्ताको नजिकका मान्छेहरूलाई पोस्ने काम चाहिँ हुन थाल्यो र यसरी यसबाट वास्तविक किसानहरूले जमिन पाउने सम्भावना कम हुन्छ भनेर इजरायलमा आवाज उठ्यो र अहिले 4% जति जमिन मात्रै प्राइभेट कम्पनीहरूको हातमा इजरायलमा फेरि फर्किएको छ। यसरी उनीहरू प्राइभेटाइजेसन तर्फ जान खोज्दैछन् र त्यस प्रकारको प्राइभेटाइजेसनले फेरि त्यहाँ समस्या खडा गर्छ। धनी र गरिब बीचको खाडल त्यसले सिर्जना गर्छ। त्यसकारण नेपालमा पनि त्यस प्रकारको सिस्टममा हामी जान सक्ने हो भने, यद्यपि कुनै पनि राजनीतिक पार्टीले यस प्रकारको सिद्धान्त नेपालमा अगाडि सारेका छैनन्, भूस्वामित्वको सन्दर्भमा जमिनको समस्यालाई हामीले धेरै हदसम्म समाधान गर्न सक्छौँ। नेपालमा अहिले जमिनको भूमि सुधारका सन्दर्भमा, जमिनको पुनर्वितरणका सन्दर्भमा राजनीतिक पार्टीहरूसँग खास स्पष्ट दृष्टिकोण छैन। नेपाली काङ्ग्रेसले जसको जोत उसको पोतको आधारमा भूमि सुधार गर्ने कुरालाई छोडिसकेको छ। लोकप्रियताका निमित्त शेरबहादुर देउवा सरकारले 11 बिघामा हदबन्दीलाई सार्ने खालको घोषणा गरेको थियो। नेकपा एमाले वैज्ञानिक भूमि सुधार गर्ने, क्षतिपूर्ति सहितको वैज्ञानिक भूमि सुधार गर्दै जमिनदारहरूलाई क्षतिपूर्ति दिएर भूमि खरिद्ने र त्यो भूमि किसानलाई उपलब्ध गराउने खालको नीति अगाडि सारेको थियो। त्यस प्रकारको कुनै कार्यक्रम एमाले अगाडि सार्न सकेन सरकारमा गएको अवस्थामा। अहिले नेकपाको जुन सरकार छ त्यसले पनि खास नेकपा माओवादी र नेकपा एमाले मिलेर बनेको नेकपाको सरकारले पनि भूमि सम्बन्धी स्पष्ट दृष्टिकोण अगाडि सारेको अवस्था छैन। नेकपा माओवादीले जनयुद्धकालमा सामन्तहरूको हातमा रहेको जमिन खोसेर किसानलाई वितरण गर्ने खालको नीति ल्याएको बताएको भए पनि अहिले आएर नेकपासँग पनि जमिन सम्बन्धी खास एकीकृत प्रकारको भूस्वामित्व सम्बन्धी दृष्टिकोण छैन र भूस्वामित्वको प्रश्न मात्रै हल गरेर नेपालको कृषिलाई अगाडि बढाउन सकिन्न। किनभने कृषिको उत्पादकत्व वृद्धिको जब हामीले कुरा गर्छौँ त्यसबेला कृषिमा प्रविधिको प्रयोग गर्नुपर्ने कुराहरू हुन्छ। नेपालको पहाडी क्षेत्रमा उन्नत प्रविधिको प्रयोग गर्न नसकिए पनि नेपालको तराई क्षेत्रमा उन्नत बिउ बिजन प्रविधिहरूको प्रयोग हामीले गर्न सक्छौँ। यदि सरकारले कृषिमा संरक्षणवादको नीति अगाडि सारेन भने भारतीय र अन्तर्राष्ट्रिय उत्पादनसँग प्रतिस्पर्धा गर्न एकदमै गाह्रो हुन्छ र कृषिमा वास्तविक किसानहरूले अनुदान पाउन सक्ने सम्भावना विकास गर्ने कुरा एकदमै आवश्यक हुन्छ। बिउ बिजन मल प्रविधि न्यूनतम समर्थन मूल्य कुनै पनि बाली उत्पादन गरिन्छ भने त्यो यदि निश्चित मूल्यभन्दा कम मूल्यमा बेच्दा किसानलाई घाटा हुने अवस्था आयो भने त्यस्तो अवस्थामा सरकारले न्यूनतम समर्थन मूल्य तोकेर खरिद गर्ने प्रक्रिया इत्यादि अपनाउन नसक्ने हो भने कृषि अगाडि बढ्न सक्दैन र नेपालमा अहिले ती सबै प्रकारका प्रावधानहरू हटाइएका छन्। कृषिमा दिएका अनुदानहरू हटाइएका छन्। रासायनिक मलको अभाव नेपालको सर्वकालिक समस्या भएको छ। बिउ बिजन इत्यादि प्रविधिहरू नेपालमा हस्तान्तरण गरिएको छैन। परम्परागत प्रकारले किसानहरूले खेती गर्न बाध्य छन्। सिँचाइका समस्याहरू समाधान भएका छैनन्। यी कारणहरूले नेपालको कृषि लगातार सङ्कटतर्फ जाँदैछ र कृषि एउटा रोजगारीको उपयुक्त गन्तव्य बन्न सकेको छैन। त इजरायली मोडलको जुन भूस्वामित्वको प्रश्न हो त्यसले किसानहरूलाई कृषिमा आकर्षित हुनको लागि योगदान पुर्याउन सक्छ। तर नेपालमा अहिले तत्काल
कुनै राजनीतिक पार्टी वा सरकारले त्यस प्रकारको मोडल अगाडि सार्छन् भन्ने कुरामा विश्वास छैन। त्यस्तो अवस्थामा एउटा विकल्पको रूपमा सहकारी कृषि हुन सक्छ। जमिनलाई सहकारीमा आबद्ध गरेर जमिनको ठुलो जोत, जमिनको जोतको आकारलाई ठुलो बनाउने, खास गरेर तराई र भित्री मधेसका क्षेत्रहरूमा, र त्यसमा सामूहिक ढङ्गले मसिनहरूको प्रयोग गरेर खेतीपाती गर्ने प्रणालीलाई अपनाउन सकिन्छ र त्यो प्रणालीबाट उत्पादन भएको कुरालाई वितरण गर्ने खालको प्रणाली अपनाउन सकिन्छ। यो चाहिँ इजरायल मोडलको भूस्वामित्वको अर्को विकल्प हो। तर यो मोडलमा पनि कतिको सफलता प्राप्त हुन सक्छ त? चीनमा जुन प्रकारले जमिनहरूलाई कम्युन बनाएर खेती गरिएको थियो त्यसले उत्पादकत्व बढाएन, मान्छेहरूमा मेहनत गर्ने परम्पराको विकास भएन र पछि फेरि प्राइभेटाइजेसनतिर चीन फर्कियो। कोअपरेटिभ कृषि वा सहकारी कृषिको माध्यमबाट पनि जमिनको जोतको आकारलाई एकीकृत गर्न सकिन्छ। जमिनको अहिलेको जुन जोतको आकार छ त्यो आकारमा उत्पादकत्व वृद्धि हुने कुरा चाहिँ हामीले कल्पना पनि गर्नु हुँदैन, त्यो सम्भव हुँदैन। जमिनको जोतको आकार नबढाइकन जमिनबाट उत्पादन नहुने भएको हुनाले यदि हामीले जमिनलाई राज्यको स्वामित्वमा राख्न सक्दैनौँ, जमिनको चाहिँ रिडिस्ट्रिब्युसनको, पुनर्वितरणको कुनै नीति ल्याउन सक्दैनौँ भने त्यसमा चाहिँ कोअपरेटिभ कृषि, सामूहिक कृषि प्रणाली, सहकारी कृषि प्रणालीलाई पनि हामीले अगाडि प्रमोट गर्ने प्रयत्नहरू गर्नुपर्छ। र कृषिमा मुख्य रूपमा खाद्यान्न बालीहरूका निमित्त र नगदे बालीहरूका निमित्त तराई क्षेत्रलाई केन्द्रित गर्ने र जडीबुटी खेती, त्यस्तै अहिले पछिल्लो समयमा आएको एग्रो फरेस्ट्रीका कुराहरू छन्। वन जङ्गलमा कृषियोग्य फलफुल इत्यादिको प्लान्टेसन गरेर, रोपाई गरेर, वृक्षारोपणहरू गरेर त्यसबाट पनि फाइदा लिन सकिने खालका प्रविधिहरू अगाडि आएका छन्, त्यस्ता अवधारणाहरू अगाडि आएका छन्। त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनु पर्छ र जमिनको जुन खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनलाई नष्ट हुन नदिने, त्यसलाई खण्डीकरण हुन नदिने, त्यसलाई बाँझो हुन नदिने र जमिनको अत्यधिक उपयोग गर्ने कुरामा राज्यले जोड दिनुपर्छ। कडा खालका नीतिहरू बनाउनुपर्छ, कानुनी सुधारहरू गर्नुपर्छ र त्यसरी जमिन बाँझो राख्ने, जमिनको दुरुपयोग गर्ने, जमिनको अनुपयोग गर्ने कुरालाई कडाइका साथ रोकेर कृषिको उत्पादकत्व वृद्धि गर्न सकिन्छ। र यी सबै समस्याको समाधान कृषिमा रहेको भूस्वामित्वको अहिलेको जुन अवस्था छ यसलाई परिवर्तन गरेर हुन सक्छ। र मैले चाहिँ देखेको पक्ष भनेको नेपालको लागि सबैभन्दा राम्रो समाधान भनेको इजरायल मोडलको भूस्वामित्वको स्थिति, सरकारी स्वामित्वमा जमिन रहने र त्यसलाई लिजको रूपमा जनतालाई दिन सकिने प्रणाली सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो प्रणालीको लागि हामी तयार हुन सक्दैनौँ भने पनि अहिले रहेको जमिनलाई, कृषियोग्य जमिनलाई खण्डीकरण गर्न नदिने, त्यस जमिनलाई सहकारी मार्फत एकत्रित गरेर खेती गर्ने प्रणाली अर्को विकल्पको रूपमा स्थापित हुन सक्छ र त्यसले मात्र नेपालको कृषिको उत्पादकतालाई वृद्धि गर्न सक्दछ। धन्यवाद।